तपाईँहरू त इलेक्टेड मेम्बर हो तपाईँहरूको पहाड हो तपाईँहरूको तपाईँ पावरमा छ तपाईँकोमा सभासद छ तपाईँकोमा सबै नेतृत्व नेतृत्ववर्गहरू तपाईँहरूकोमा छ तपाईँहरूकोमा पैसा छ तपाईँहरूले ल्याउनु सक्नुहुन्छ तपाईँको त्यति भिड त केही पनि भिड होइन तर हामीसँग जो जनता उत्रिन्छ दसजना जनता उत्रे भने पनि इफेक्टिभ जनता हुन्छ जसले चाहिँ चेन्ज ल्याएरै छोड्छ घाँटीमा पासो लगाएरै छोड्छ ज, ज नेताहरूलाई रोडमा ल्याएरै छोड्छ तपाईँहरूले भन्नुहुन्छ सातवटा बगानको जिम्मेवारी हामीलाई सातवटा कसलाई भन्ने हावा मचिन्दा यदि म पावरमा भए तपाईँको पावरमा तपाईँको पोजिसनमा त्यो मेरो त्यस्तो कुनै स्किम छैन अहिलेसम्म तर म तपाईँको पोजिसनमा म आजको दिनमा भएको भए म सबैभन्दा पहिला भ्रष्टाचारी नेताहरूलाई सबैलाई थुन्ने थिएँ रोड रोड खानेलाई पानी बेच्नेलाई ट्याङ्की बेच्नेलाई हाम्रो मान्छेको खोज खोजेर खाइदिनलाई नोकरी खाइदिने सबै नेता कमिसन खोरहरूलाई म चाहिँ सबैभन्दा पहिला चाहिँ जेलमा हालेको हुन्थेँ त्यसको बादमा चाहिँ हामीले यो सुचारू रूपले कमानहरू पनि चलाएको हुन्थे कसैले पनि त्यस्तो प्रकारले खान पाउने थिएन यदि हामी चिया सुरक्षा समितिभित्रको टिमको मान्छे चाहिँ तपाईँको पोजिसनमा भए भनेदेखिको तपाईँहरूको पोजिसनमा हामी आउन पनि चाहदिनँ आउँदिन पनि हामी यही बताउनु चाहन्छ सोसियल मिडियाको थ्रुबाट यही लेमन ग्रास भन्ने कम्पनी ल्याउने आजको तपाईँहरू हो तपाईँहरूको नेताहरू हो यो लेमन ग्रास ग्रासलाई ल्याउने ले लेमन ग्रास ग्रासलाई ले लिएर तपाईँहरूले कन्स्टिट्युसनली लडाई नगरेर लिगली नगएर तपाईँहरूले ढङ्गले काम नगरेर अत्ता लिँदाखेरि जब चिया श्रमिकहरू भुइँमा उत्रेर बोल्न थाल्यो काम गर्न थाल्यो तब चाहिँ तपाईँहरू अत्ता लिएपछि चाहिँ यो लेमन ग्रास ले चाहिँ छवटा गार्डन किनाउने चाहिँ तपाईँ हो नि तपाईँहरू हो युआर वाचिङ हाम्रो च्यानल जय गोर्खा नमस्कार सबैजनालाई फेरि म तपाईँहरूको बिचमा आएको छु आजको मेन एजेन्डा चाहिँ बोनस अघि हाम्रो पाहाडमा आमा बाबाहरू बुढी मान्छेहरू दिदीबहिनीहरू काम गरेपछि उनीहरूको अधिकार हो आ, बोनस पाउने दसैँ तिहारको चाडबाडको टाइममा जो चाहिँ उनीहरूले सालभरि काम गरेर धेरै धेरै पैसाहरू कमाएर इन्कमहरू भएपछि अर्निङहरू भएपछि मालिकहरूले कम्पनीको मालिकहरूले बाहिर देशहरू गएर छुट्टी बिताउँछ अयासी गर्छ होइन इन्भेस्टमेन्ट गर्छ त्यही कारणले चाहिँ कानुनले चाहिँ भनेको छ तिमीहरूले जति पुँजी कमायो पुँजी कमाएर तिमीहरूले उनीहरूलाई ले लेबर वेज पे गरेको पश्चात उनीहरू उनीहरूको बेनिफिट्सहरू पे गरेको पश्चातमा त्यो कमाएको एक्स्ट्रा पुँजीबाट चाहिँ उनीहरूको चाडबाड मान्ने एउटा बोनसको रूपमा चाहिँ दिनुपर्छ भनेर भन्नुभएको छ अनि त्यो चाहिँ हाम्रो बङ्गालमा चाहिँ तिस ट्वेन्टी पर्सेन्ट हो चिया कमानको लागि चाहिँ ट्वेन्टी पर्सेन्ट हो अरू अरू क्षेत्रमा अलग अलग तरिकाको पर्सेन्टेजको बोनसको हिसाबले हुन्छ हरेक स्टेटमा आफ्नो हिसाबले हुन्छ र हाम्रोमा चाहिँ बिस पर्सेन्ट बोनस हो जो चाहिँ हाम्रो कमानको लेबरहरूले श्रमिकहरूले पर्छ पर र फोर पनि हामी यो बोनसको लागि हजारौँको सङ्ख्यामा बाटोमा उत्रेका थियौँ र यो योपालि पनि हामी अडै छौँ तपाईँहरूको दुइटा मिटिङ भइसक्यो यहाँनिर स्टेक होल्डरहरू तपाईँहरू हुनुहुन्छ पा पोलिटिकल पार्टीको ट्रेड युनियनहरू तपाईँहरू हुनुहुन्छ छिट्टोभन्दा छिट्टो चाँडोभन्दा चाँडो तपाईँहरूले रिक्वेस्ट गरेर मिटिङमा हामीलाई एट पोइन्ट थ्री थ्री पर्सेन्टको बोनस चाहिँदैन एट पोइन्ट थ्री थ्री पर्सेन्टको बोनस भनेको एउटा सा महिनाभरिको वेतन कति हुन्छ त्यतिको मात्रै हो एट पोइन्ट थ्री थ्री पर्सेन्टको त्यो टाइपको बोनस हामीलाई चाहिँदैन हामीलाई ट्वेन्टी पर्सेन्ट बोनस चाहिन्छ अनि दसैँ आउनु आँट्यो दसैँ चौबिस तारिक छ भनेदेखिको तपाईँहरूले चाहिँ यो बोनस चाहिँ फर्स्ट विक कमसेकम दस तारिकभित्रमा चाहिँ तपाईँहरूले बिस पर्सेन्ट बोनस एकैचोटि एकैसँग तपाईँहरूले दिनुहोस् दिलाउने कोसिस गर्नुहोस् दिलाउनु कोसिस के दिलाउनै पर्छ किनभने यो हाम्रो अधिकारको कुरा हो तपाईँहरूलाई हामीले फ्रेङ्कली पहिल्यैदेखिको भनेको हो राम्रोसँगले भन्दै अझै पनि भन्दैछौँ तपाईँहरूले श्रमिकहरूको थाहै छैन तपाईँहरूले श्रमिकहरूको स्ट्रेन्थ श्रमिकहरूको पावर तपाईँहरूलाई थाहा छैन होला अस्ति तपाईँले मिरिकमा देख्नुभयो होला पाँच डेसिमलमा एउटा एउटा घरबाट एउटा एउटा व्यक्ति नानी आमा बाउ बुढाबुढी सानो ठुलो सबैजना रोडमा ओर्लिएको थियो आफ्नो पैसा खर्च गरेर बोतलमा चिया बोकेर खाजा बोकेर चाहिँ हामीले पाँच डेसिमलको र्यालीमा तपाईँहरूले हाम्रो त्यहाँनिर हिम्मत देख्नु हाम्रो श्रमिकको हिम्मत देख्नु यो तपाईँहरूले थ्रेटनिङ नलिनुहोस् यो हाम्रोबाट सुझाव हो तपाईँहरूले ढङ्गमा काम गरिदिनु भयो भने तपाईँको ट्रेड युनियनहरूको यसमा पुरा तपाईँहरू स्टेक होल्डर तपाईँहरूको जिम्मेवारी हो तपाईँहरू ट्रेडको कुर्सीमा बो बसेपछि बोनसलाई दुई भाग तिन भागमा फर्लक फर्लक काट्नु नभन्नुहोस् नकाट्नुहोस् आज मात्रै मैले मा एउटा नोटिफिकेसन दिएको देखेको थिएँ जसमा चाहिँ ट्वेन्टी पर्सेन्ट बोनस चाहिँ एकैचोटि दिने भएको छ मधेसको कमानलाई त्यस्तै प्रकारले हाम्रो कमानलाई तपाईँहरूले दस तारिक भित्रमा कम्प्लिट बोनस तपाईँहरूले दिनुपर्छ अनि कुर्सीमा बस्नेहरूले तपाईँहरूले दिलाउनुपर्छ तपाईँहरूले गरी भन्नुहुन्छ सातवटा बगान बन्दनाले हेर्ने सातवटा बगान जिटिए चिफले हेर्ने सातवटा बगान चाहिँ एमपिज्यूले हेर्ने भनेर भन्नु हुँदैछ म त पावरमा छुइनँ सिधै कुरा छ म पावरमा छुइनँ तपाईँहरू पावरमा हुनुहुन्छ हामी त न एमपी पनि हो न हामी जिटिएको चिफ पनि हो न हाम्रोमा पैसा रुपियाँ पनि छ न हाम्रोमा त्यस्तो पावर पनि छ तर हाम्रोमा एउटै पावर छ त्यो चाहिँ जनताको पावर पिपल्स मुभमेन्टलाई चाहिँ तपाईँहरूले नभुल्नुहोस् फेरि पनि त्यो मिरिकको ठुलो हुकारले तपाईँहरूको युटर्न लिएको हरेक जनतालाई थाहा छ बुझ्नुभयो हरेक जनतालाई थाहा छ कसरी के भएर पाँच डेसिमल जमिनमा युटर्न लिइरहेको छ त्यो सबैलाई थाहा छ तपाईँहरूले नै उठाइ उठाइ स्वर उठाइ उठाइ कराई कराई डिफ्रेन्ट लिगल डकुमेन्ट्सहरू ल्याएर एडभोकेट्सहरूको थ्रुबाट यो ठिक हो आ पाँच डेसिमल लिनै पर्छ पाँच डेसिमल पाउनै पर्छ भन्नेहरू तपाईँहरू हुनुहुन्छ तपाईँको ट्रेडको मान्छेहरू हुनुहुन्छ तर आजको दिनमा जनता रोडमा उर्लेपछि चाहिँ पुरै जमिनको हक दिन्छु भन्ने तपाईँहरूले हो यो चाहिँ पिपल्स मुभमेन्ट हो जनताको पावर हो यहाँ कोही राजनेता छैन यहाँ कोही राजनीति छैन यहाँ कोही कपट छैन छल छैन यहाँनिर कुनै पनि पैसा रुपियाँ खाएर के आफ्नो पेट भर्ने यहाँनिर कुनै पनि छैन हामीलाई चाहिन्छ सक्षम चा, तपाईँहरू सक्षम हुनुहुन्छ हाम्रो अधिकार हामीलाई दिनुहोस् हामीलाई रोडमा चिल्लाउनु चिच्याउनु कराउनु पर्दैन हेर्नुहोस् एउटा एउटा हामीले मिरिकमा निकालेपछि अर्कोले काउन्टर अर्कोले काउन्टर अर्कोले काउन्टर दिने यो यो हामी यो नाटक गर्न ना। आएको होइन हामी ठिक कामको लागि एकपल्ट ओर्लिन्छ ढङ्गले ओर्लिन्छ ढङ्गले ओर्लेपछि चाहिँ कस कसको बाजा बज्छ त्यति बेला चाहिँ तपाईँहरू आफै बुझ्नुहोस् तपाईँहरूलाई लाग्छ होला मिरिकदेखिको हामी चुप्पो लागेर बसेको छ भनेर चुप्पो लागेर बसेको छैन हामीले तपाईँहरूले गर्नुहुँदैछ सम्मान के के एक्टिभिटी गर्नु हुँदैछ वाच मात्रै गर्दैछ तपाईँहरूले दस हजार बिस हजार एउटा पार्टीले दस हजार भोट मान्छे देखायो अर्कोले बिस हजार देखायो अर्कोले एक लाख अरे तपाईँहरू त इलेक्टेड मेम्बर हो तपाईँहरूको पहाड हो तपाईँहरूको तपाईँ पावरमा छ तपाईँकोमा सभासद छ तपाईँकोमा सबै नेतृत्व नेतृत्ववर्गहरू तपाईँहरूकोमा छ तपाईँहरूकोमा पैसा छ तपाईँहरूले ल्याउनु सक्नुहुन्छ तपाईँको त्यति भिड त केही पनि भिड होइन तर हामीसँग जो जनता उत्रिन्छ दसजना जनता उत्रियो भने पनि इफेक्टिभ जनता हुन्छ जसले चाहिँ चे चेन्ज ल्याएरै छोड्छ घाँटीमा पासो लगाएरै छोड्छ ज नेताहरूलाई रोडमा ल्याएरै छोड्छ तपाईँहरूले भन्नुहुन्छ सातवटा बगानको जिम्मेवारी हामीलाई सातवटा कसलाई भन्ने हावा मचिँदैछ यदि म पावरमा भए तपाईँको पावरमा तपाईँको पोजिसनमा त्यो मेरो त्यस्तो कुनै स्किम छैन अहिलेसम्म तर म तपाईँको पोजिसनमा म आजको दिनमा भएको भए म सबैभन्दा पहिला भ्रष्टाचारी नेताहरूलाई सबैलाई थुन्ने थिएँ रोड रोड खानेलाई पानी बेच्नेलाई ट्याङ्की बेच्नेलाई हाम्रो मान्छेको खोज खोजेर खाइदिनलाई नोकरी खाइदिने सबै नेता कमिसन खोरहरूलाई म चाहिँ सबैभन्दा पहिला चाहिँ जेलमा हालेको हुन्थेँ त्यसको बादमा चाहिँ हामीले यो सुचारू रूपले कमानहरू पनि चलाएको हुन्थे कसैले पनि त्यस्तो प्रकारले खान पाउने थिएन यदि हामी चिया सुरक्षा समितिभित्रको टिमको मान्छे चाहिँ तपाईँको पोजिसनमा भए भनेदेखिको तपाईँहरूको पोजिसनमा हामी आउन पनि चाहदिनँ आउँदिन पनि हामी यही बताउनु चाहन्छ सोसियल मिडियाको रोडमा उत्र हामीले काम गरेर कि जनताको आवाज चाहिँ सबैभन्दा ठुलो आवाज हो डेमोक्रेसीमा यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो र अर्को कुरा यहाँनिर आउँदैछ तपाईँहरूले यो लेमन ग्रास भागेको गार्डन लेमन ग्रास जब दुई अठाइस नोभेम्बर दुई हजार बाइसदेखिको अठाइस सेप्टेम्बर दुई हजार यो काम कमानहरू चलायो यो चाहिँ गार्डनहरू थियो चौध गार्डनहरू चौध गार्डनहरू मध्ये छवटा गार्डन चुङथुङ मुन्डा नागरेटी मगरजुङ अम्बोटिया मन्टिबिट ह्याप्पी भ्याली यो चाहिँ लेमन ग्रासले अस्तिको साल किनेको थियो जब यहाँनिर क्राइसिस भएर भएपछि यो लेमन ग्रास भन्ने कम्पनी ल्याउने आजको तपाईँहरू हो तपाईँहरूको नेताहरू हो यो लेमन ग्रासलाई ल्याउने ले लेमन ग्रासलाई लिएर ले तपाईँहरूले कन्स्टिट्युसनली लडाईँ नगरेर लिगली नगएर तपाईँहरूले ढङ्गले काम नगरेर अत्ता अत्तालिँदाखेरि जब चिया श्रमिकहरू भुइँमा उत्रेर बोल्न थाल्यो काम गर्न थाल्यो तब चाहिँ तपाईँहरू अत्तालेपछि चाहिँ यो लेमन ग्रासले चाहिँ छवटा गार्डन किनाउने चाहिँ तपाईँ हो नि तपाईँहरू हो आजको दिनमा हामीले काम गर्दैथ्यौँ रोडमा उत्रेर जनताले सफर गर्थ्यो एक महिना दुई महिना ढिलो हुन्थ्यो तर सठिक ढङ्गले काम हुन्थ्यो तपाईँहरूले अत्तालेर लोभले लालच कमिसन डिसाइड तपाईहरूले त्यहाँको कमिसन खाएर तपाईँहरूले यो मान्छेहरू ल्याउनु भयो आज भागेर जाँदा चाहिँ हाम्रो टाउकोमा तपाईँहरू लाउनुहुन्छ यहाँनिर मेरोमा छ है त साथी हो आज मैले उयो गर्नु त सकेको छुइनँ यहाँनिर तपाईँहरूलाई यहाँनिर यो मेमोरेन्डम छ यहाँनिर तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर फेरि एक एकजनाको भन्नु नपरोस् तपाईँहरूको साइन तपाईँहरू अथोराइज सिग्नेट्री भएर यहाँ काम गर्नु भएको छ बुझ्नुभयो तपाईँहरू यहाँनिर अथोराइज सिग्नेट्री भएर काम गर्नु भएको छ म तपाईँहरूलाई देखाउँदैछु न ढाँट्नुहोस् नछल्नुहोस् तपाईँहरूले यहाँनिर रा मैले राखेको छु डिटेल्सहरू अनि त्यसमा हाम्रो आदरणीय ट्रेडको दाजु जेबी तामाङ दाजुले पनि यहाँनिर साइन गर्नु भएको छ देखिको प्रब्लम हुन्छ तपाईँहरूलाई हामी रोडमा उत्रिनु पर्यो भने हामीलाई बेसी खोज्नु हुँदैछ हामी रोडमा उत्रिनु पर्यो भने तपाईँहरूको यहाँनिर सबै कुरो जान्छ यहाँनिर जा, म्यानेजमेन्ट अपरेटिङ टी गार्डन्सको अनि यहाँनिरको यहाँनिर यो भित्र चिफ जिटिए एक्जिक्युटिभको पनि यहाँनिर पार्टिसिपेसन छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पनि पार्टिसिपेसन छ यो जतिवटा गार्डनलाई जस्तै यी मध्ये अरू अर गार्डनहरू अर्को कम्पनीलाई दिँदाखेरि मध्ये ती गार्डनहरू जस्तै राङ्गारुन आलुबारी पान्दाम रम्बुक सिडर्सहरूलाई दिँदाखेरि लोहिया ग्रुपको मान्छेहरूलाई दिँदा होइन यो रोयल रुबीहरूलाई दिँदाखेरि यिनीहरू पार्टिसिपेसन छ भनेदेखिको जुन चाहिँ आजको यो छ तिनीहरूसँग पनि तपाईँको यत्रो यत्रो गार्डन्समा तपाईँहरूको पार्टिसिपेसन भएर तपाईँहरूले सुटुक यसरी गार्डनसँग गा कोअर्डिनेट गरेर जब पनि गार्डन ल्याएको हुन्छ नयाँ कम्पनी ल्याएको हुन्छ त्यति बेला फेयर डिल हुनुपर्छ कमिसन खोर हुनु हुँदैन कमिसनमा काम गर्नु हुँदैन तपाईँहरूले बुझ्नु भयो कमिसन तपाईँहरू यस्तो खालको गार्डन राम्रो गार्डन तपाईँहरूले ल्याउनु सक्दैन किनभनेदेखिको तपाईँहरूको बिचमा कमिसन कट भएको कारणले गर्दाखेरि चाहिँ राम्रो कम्पनीजहरू आउँदैन राम्रो कम्पनीजहरू आउनुको लागि चाहिँ तपाईँहरूले पुरा राम्रो उयोहरू ल्याएको हुनुपर्छ कमिसन नखाइकन राम्रो कम्पनीहरू ल्याएर आजको दिनमा धेरैवटा इस्युजहरू यहाँनिर पहाड़मा भइरहेको छ जसको जिम्मेवारी चाहिँ तपाईँहरू हुनुहुन्छ आफूले आफूले तपाईँहरूले गरेको तपाईँहरूले ल्यायो कम् कम्पनी चाहिँ तपाईँले ल्यायो आजको दिनमा जिम्मेवारी चाहिँ जनताले लिनु तपाईँहरूले ल्याएको गार्डनमा चुङतुङ पनि भाग्यो अहिले मुन्डाकोठी पनि भाग्यो मगरजुङ पनि भाग्यो अब तिनवटा गार्डन भाग्यो अब तिनवटा गार्डन मन्टेबिट अम्बटे ह्याप्पी भ्याली भाग्नुलाई रे रेडी भइरहेको होला अन्त तपाईँहरूले कुन कुन कन्डिसनमा स्यालेरी भेजेस मिलाउनु भएको थियो कुन कुन स्टेटसमा तपाईँहरूले गर्नुभएको थियो त्यो सबै चाहिँ ल्याउनु पर्यो नि त काम गराउनु पर्यो नि तपाईँहरूले पिएफ गरेको पिएफ कटाउनु सकेन तपाईँहरूले उनीहरूले पाउने अधिकारहरू दिनु सकेन धेरै कुराहरू तपाईँहरूले दिनु सक्नु भएन तर त्यसमा चाहिँ तपाईँहरूको सिग्नेचर यहाँनिर सिग्नेट सिग्नेचर तपाईँहरूले त्यो मेमोरेन्डममा गर्नुभएको छ भने चाहिँ यो चौध यो गार्डन ल्याउने ले लेमन ग्रास दार्जिलिङभित्र हुल्ने भित्र हुल्ने चाहिँ कसको जिम्मेवारी हो त र बेसी तपाईँहरूले बसिरहेको मान्छेहरूलाई नचलाउनुहोस् हामी त तपाईँहरूलाई हेर्दैछु तपाईँहरू भएको पावरमा तपाईँहरूले काम गर्नुपर्ने तपाईँहरूको अवस्था स्थितिमा काम गर्नुपर्नेमा आजको दिनमा आफ्नो खुट्टा झिक्नुलाई तपाईँहरूले चाहिँ यस्तो प्रकारको ब्लेम गेमहरू तपाईँहरूले नगर्नुहोस् हामी त ब्लेम पनि गर्दैन के गेम पनि खेल्नु जान्दैन सिधा हामी रोडमा उत्रिन्छ हामी जनता हो तपाईँहरूले यो डिस बोनस चाहिँ यो अब यो बोनसको टाइममा हाम्रो दिदी बहिनीहरू रुनु थाल्छ आमाहरू रुनु थाल्छ चौबिस घन्टा तिन सौ पैँसठ दिन काम गरेपछि सात बजीदेखिको बेलुका पाँच बजीसम्म खोला नाला झोडा नभनिकन ना बारिस एक ब बर्खा नभनिकन विन्टर नभनिकन कमानमै लड्दाखेरि पनि तपाईँहरूले उनीहरूलाई धरिदिनु हुँदैन कमानमै लडेर मर्दा पनि तपाईँहरूले उनीहरूलाई धरिदिनु हुँदैन त्यही कारणले गर्दाखेरि चाहिँ म भन्छु तपाईँहरूलाई म तपाईँहरूलाई यहाँनिर एक दुईवटा डिटेल्स एक्चुलीमा म देखाउनु खोज्दैछु म तपाईँहरूलाई सेयर गर्नु सक्छु तपाईँहरूले यहाँबाट देख्नुहुन्छ कि हुँदैन मेमोरेन्डम अफ सेटलमेन्टमा म्यानेजमेन्ट अफ लेमन ग्रास टी स्टेट प्राइभेट लिमिटेड एन्ड अपरेटिङ ट्रेड युनियन्स त्यसमा यहाँ तल साइन गर्ने चाहिँ हाम्रो आफ्नै प्यारो दाजु हुनुहुन्छ त्यही कारणले गर्दाखेरि अलिक होसियारले तपाईँहरूले बोल्नुपर्छ बुझ्नुभयो नि अर्कालाई ब्लेम गर्नु हुँदैन यहाँनिर जेबी तामाङ प्रेसिडेन्ट भनेर यहाँ लेख्नु भएको छ इ सेन्ट्रल कमिटी भनेर खै देख्नु हुँदैन होला मेरो यहाँनिर सिस्टमबाट मैले तपाईँलाई देखाउँदैछु म सेयर गरिदिन्छु अघि यहाँनिर तपाईँले साइन गर्नु भएको रहेछ हो तपाईँले साइन गरेर यो मेमोरेन्डम तपाईँले यहाँनिर भएपछि यो जपाई स्टेक होल्डर हो यो एमओयुमा जे साइन गरेको छ जे लेखेको छ वेजेस स्यालेरीको विषयमा करेन्ट पिएफ वुड बी पेड भनेको छ ड्युज पे गर्नु भनेको छ होइन अन्तखेरि एरियर अफ द स्यालेरी वेजेस दिनु भनेको छ अन्त त्यसको जिम्मेवारी चाहिँ को हो तपाईँहरू हो अन्त कन्सर्न टी स्टेट हेप्पी भ्याली चुङतुङ वुड बी रिज्युम नर्मल फङ्सनिङ यो विथ द इफेक्ट अफ कति तारिकदेखि अठाइस नोभेम्बरदेखिको छ भनेर यहाँ इ तपाईँले साइन गर्नुभएको छ हो यहाँ यी तपाई तपाईँ भनेपछि तपाईँको तपाईँहरूलाई अलिकति को देखाउने कोसिस गर्छु देख्नुहुन्छ कि हुँदैन यो चाहिँ हो तपाईँहरूको सिग्नेचर छ तपाईँले यो चिज पाउनुहुन्छ अनलाइन अनलाइनमा डकुमेन्टमा खोज्नु खोज्नुपर्ने पाउनुहुन्छ र यो लेमन ग्रास ल्याउने ले जिम्मेवारी ल्याउनु भएछ आजको हाम्रो पहाडको रुलिङ पार्टीले र यो लेमन ग्रासलाई ले खोजेर वापस लिएर हाम्रो ड्युज डेप्ट्सहरू क्लियर गर्ने पनि तपाईँको जिम्मेवारी हो अनि तपाईँहरूले चिठीहरू लेख्नु हुँदैछ ब्याङ्कलाई युको ब्याङ्कलाई के के ब्याङ्कलाई त्यो तपाईँहरूको आफ्नो एक्सर्साइज हो त्यो हामीसँग मतलब छैन हामी अनपढ गवार जनता हो हाम्रोमा पैसा छैन हामी पढ्न पनि जान्दैन लेख्न पनि जान्दैन हामीले यति बुझ्छ यो भूमि हाम्रो हो हामीलाई पाँच डेसिमल जमिनभित्र नभुल्लाऊ हामी हाम्रो घर गर, घडेरी छोडेर जाँदैन हामी यहाँ वर्षौँदेखिको यहाँनिर शताब्दीदेखिको शताब्दी शताब्दीदेखिको हामी यो जमिनभित्र छौँ यो भूभागभित्र छौँ अलिकति बुझिराख्नुहोस् यो सन्धिको भूभाग हो जताभावी भन्नु हुँदैन अनुप्रवेशकारी हामीलाई भन्नु हुँदैन अनुप्रवेशकारी भयो भने घर घरको जनता कमानको मात्र होइन बस्तीको पनि बस्तीको मात्रै होइन बजारको सहरको पनि सहर बजारको दोकाने जनताहरूलाई पनि स्कुलहरूलाई सबलाई म निवेदन गर्छु तपाईँहरूले यो बिस पर्सेन्ट बोनसमा तपाईँहरूले पनि सघाउनुपर्छ किनभनेदेखिको पैसा भनेको घुम्छ बिस पर्सेन्ट बोनस आयो भने हाम्रो आमाहरूले घर परिवारले बजारमा गएर रासिन किन्छ लुगा किन्छ जुत्ता किन्छ नानीहरूलाई चाहिने चिजहरू किन्छ चा घरको सामानहरू किन्छ त्यो भएर त्यो पैसा तपाईँकोमा जान्छ तपाईँकोमा आएपछि त्यसको बिजनेस हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कमानवासीको मात्रै हो उयो प्रब्लम परेसानी भनेर चाहिँ नसोच्दा हुन्छ चा। आजको दिनमा एउटा कुखुराको मासु किन्नु पर्यो भने कति छ र हाम्रो दरमा कति छ हाम्रो दर कति छ दिनको दुई सौ पचास रुपियाँ पनि ढङ्गले यिनीहरूले दिएको छैन र यो दसैँमा टिकाटालो गर्दाखेरि बाहिरबाट मान्छे आउँछ सहर बजारबाट मान्छे आउँछ घरसँग हाल्नु पर्यो चुना पचेर लाउनु पर्यो टिका लाएर पैसा दिनु पर्यो भात खानु पर्यो त्यही कारणले चाहिँ हाम्रो अधिकार बोनस चाहिँ तपाईँहरूले पर्छ तपाईँहरूले बोनस दिनु भएन भने हामी हामी एकदमै छोड्ने छैनौँ हामी रोडमा उत्रिने उत्रिनेछौँ सबै जनताहरूलाई म भन्छु निवेदन गर्छु तपाईँहरूलाई हाम्रो जति पनि चिया श्रमिकहरू छन् तपाईँहरूलाई हामीले हमेसा भनेको छ हामीलाई तपाईँहरूले पैसा दिनु पर्दैन खदा दिनु पर्दैन हामीलाई ढोग्नु पर्दैन हामीलाई भात मासु खिलाउनु पर्दैन तपाईँहरूले हामीलाई पुज्नु पर्दैन हामीलाई भोट हाल्नु पनि पर्दैन हो तर तपाईँहरू चाहिँ प्रिपेयर हुनुहोस् एउटा खदाको दाम दस रुपियाँदेखिको माथि हुन्छ कुनै पनि नेता आयो भने एउटा पनि खदा नलगाउनुहोस् हामीलाई पनि लाउनु पर्दैन हामी खदाको खिलाफ्छौँ त्यो खदाको पैसा जम्मा गरेर खल्तीमा चेपेर राख्नुहोस् त अब रोडमा निस्किनु पऱ्यो भने चाहिँ त्यही दस रुपियाँले हालेर हामी रोडमा निस्किनुपर्छ नुन नुनको चिया र भुटेको भात लिएर फेरि दार्जिलिङमा निस्किनेछौँ हजारौँको सङ्ख्यामा एक एकजना तयारी हुनुहोस् देखाइदिनुपर्छ बल पैसाको भन्दाखेरि मान्छेको नियतको कुरा यहाँनिर देखाउनुपर्छ हामीले बल देखाउनुपर्छ त्यो हामीले फुइँफाटे लगाएर गाडी गाडी गरेर पैसा दिएर भाडा दिएर बोलाउनु हामी सक्दैनौँ हामी हाम्रोमा त्यस्तो क्षमता पनि छैन तर आफ्नो हक अधिकारको लागि लड्नको लागि चाहिँ दस दस रुपियाँ जम्मा गरेर आउनु सक्ने आउनुहोस् नआउनु सक्नेले गाडी भाडा लगाएर आफ्नो छेउको सानो ठुलो नानीहरूलाई दाजुभाइहरूलाई पठाएर आफ्नो सहमति देखाउनुहोस् जनताको आवाजमा तपाईँहरूले सहमति देखाउनु पर्छ तब मात्रै दार्जिलिङमा चेन्ज आउनेछ तब मात्रै हामीलाई यो झोले नेताहरूले हेप्न था हेप्न छोड्दैन जहिले पनि भन्छ झोले नेता भन्छ हामीलाई झोले नेता तिमीहरू झोले झोला भर्नै काम गर्छौ र हामीले तिमीहरूलाई झोले नेता भन्नै पर्छ झ्याम्टा बोकेर हिँड्छौँ तिम्रो माल आजको दिनमा हेर्नुहोस् त नेताहरूको भाषण सुन्नुहोस् त मैले गरेको म हो मैले यो भने मैले त्यो भने मैले म मा, एहेम घमण्ड म म भन्छ आजको दिनमा नेताहरूले घमण्ड मैले जस्तो शक्ति मैले जस्तो ज्ञान मेरो जस्तो ज्ञान मैले जस्तो भन्नु सक्ने मैले जस्तो काम गर्ने अरे तिमी नेता हो भनेदेखिको तिमी एउटा लस्करलाई रिप्रेजेन्ट गर्छौ ह्युज ग्रुप पोलिटिकल पार्टी भनेको एकजनाको दसजनाको सङ्ख्याको होइन हजारौँ मान्छे मिलेर आज एउटा रुलिङ पार्टी भएको हुन्छ भनेदेखिको हजारको सङ्ख्या लिएर एउटा विपक्षी दल पनि बनिएको हुन्छ हामी भन्नुपर्छ नेताले हामी भन्न सिक्नुहोस् हामीले गऱ्यौँ हामीले ल्यायौँ हामीले भन्यौँ हामीले गर्नुपर्छ भन्ने सिक्नुहोस् पहिला तब मात्रै तपाईँले जातिको रक्षा गर्नु सक्नुहुन्छ बुझ्नुभयो नि तपाईँहरूको घमण्ड त बोलीचाली आमा मैले गरेको भन्छ मैले गरेको भनेपछि उसको झोलेले उहाँले गर्नुभएको भन्छ हामी हामी चाहे राम्रो गर नराम्रो गर गुड ब्याड वाट तर हामी भन्नु सिक्नुपर्छ तपाईँहरूले बुझ्नुभयो अनि तपाईँहरूले हामीलाई तपाईँहरूले हामीलाई भन्नुहुन्छ कि अब इलेक्सनको टाइममा करायो निस्क्यो अब तपाईँहरूले कामै त्यति बेला बिगार्नुहुन्छ अब इलेक्सन आउनु आँट्यो नेक्स्ट तपाईँहरूले पाँच डेसिमल अहिले ल्याउनु भयो भने चाहिँ अब पच्चिसमा कराएर त भएन नि त आजको दिनमा हामीले पाँच डेसिमलको विरोध नगरेको भए हामी भनेको यहाँनिर कोही क्रेडिटको होडबाद छैन हरेक हरेक रह, रह, मा, मा रह, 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 यो एउटा स्पेसिफिक मान्छेको होडबाद छैन हामी भनेको हरेक नागरिक हरेक जनता घरमा बसेर रोडमा आएर फेसबुकमा विदेशमा बसेर देशमा बसेर जहाँ जहाँ पनि उनीहरूले बसेर पाँच डेसिमलको विरोध गर्यो सबैको सबैको यो जोस सबैको यो होस सबैको सेन्स दिमागले गर्दा आज यो पाँच डेसिमल अलिकति परसरेको छ सा। पाँच डेसिमल कम्प्लिट भइसकेको छैन नि यो प्रब्लम हटिसकेको छैन नि हामी पनि चुप लागेर बसेको छैनौँ नि अस्ति एउटा त्यो तल हाम्रो घर घरमुनि एउटा सिङ्गेलतिर घुम्नु गएको थिएँ घुम्नु जाँदाखेरि हामीले एक दुईजना मान्छेहरू भेटेर बातसात गरेको थियौँ त्यहाँ पछाडिपट्टि हेर्दाखेरि त बडा बडासापको कोठी बिगारेर त डङ्की डङ डंक होमस्टे बनाउँदै रहेछ होमस्टे बनाएपछि त्यहाँनिर स्विमिङ पुलहरू बनाउँदो रहेछ हो त्यहाँनिर अब त्यहाँनिर हामी गइसकेपछि वी वन्ट गोर्खाल्यान्ड भन्ने आवाज गाउँ गाउँमा गुन्जि गुन्जिँदाखेरि चाहिँ को कसको किडनी हल्लिरहेको छ कस कसको मुटु हल्लिरहेको छ कस कसको आँखा अन्धा भइरहेको छ अ गोर्खा जाति भएपछि गोर्खाल्यान्डलाई माया गरेको हुनुपर्छ हरेक जातिको मनमा गोर्खाल्यान्डको आवाज भएको हुनुपर्छ अनि हाम्रो लागि तपाईँले कलकत्तामा गएर नभनिदिनुहोस् हाम्रो जातिले गोर्खाल्यान्ड भुल्यो भनेर हामीले गोर्खाल्यान्ड कदापि भुलेको छैनौँ अनि भन्नेहरूलाई भन्छौँ हामीले मिरिकको भिड देखेर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर चिच्चायो भनेर तपाईँहरूले नसम्नुहोस् त्यो भिड हामीले पैसा दिएर ल्याएको भिड होइन हामीले अन गरेको हामीले काम गरेर रिलिफ दिएर हाम्रो सङ्गठनको हरेक श्रमिकहरूले हामी सबै एकजुट श्रमिकहरू हाम्रो मनको आत्माको गोर्खाल्यान्डको शब्द त्यहाँ उच्चारिएको हो एउटा कुरा त त्यो हो अनि त्यो गोर्खाल्यान्डको मुद्दा त हामी कुनै स्टेजमा पनि भुल्ने छैनौँ अब यस्तै प्रकारको घरि बोनसमा रुवाई घरि पाँच डेसिमलमा रुवाई छ घरि कम्पनीको मालिक आएर खाएर लथालिङ्ग बनाएर भागिदिन्छ घरि नोकरी खोजिदिन्छ खोसिदिन्छ घरि पाइप खाइदिन्छ बाटो खाइदिन्छ जनताको केही सुविधा छैन अब सबैको एउटै डिमान्ड चाहिँ हामी भन्छौँ पक्का गोर्खाल्यान्ड हो र त्यो भिड चाहिँ नि हामीले दस हजार बिस हजार गाडी भाडा दिएर बजार घुम्नुको लागि भात मासु खानुको लागि बोलाको भिड होइन त्यो भिडभित्र हरेक मान्छेको सोच गोर्खाल्यान्डसँग जोडिएको व्यक्तिहरू नि एकदमै आफ्नो हिसाब एकदमै दिमागमा क्लिन राखेर रा, मन सफा राखेर रा, आफ्नो जातिको लागि निक्लिएको भिड हो नि त्यो चाहिँ त्यो भिडलाई चाहिँ अन्यथा भिड नसम्झिनुहोस् नि त्यो भिडहरू चाहिँ त्यो त्यो भिडसँग मिलेर यी मल्टिप्लाई गरेर पाँच गुणा धेरै हामी दार्जिलिङमा जम्मा हुनेछौँ बुझ्नु भयो तपाईँहरूले के सोच्नु भयो हामी रोडमा आए दिन उत्रिने होइन हामीले गर्दा तपाईँले कम्पिटिसन गरेर तपाईँको भिड देखाउने होइन तपाईँले गर्दा हामीले कम्पिटिसनको भिड देखाउने होइन हामी, हामी चाहिँ काम गर्न आएको हो काम चाहिँ भएको हुनुपर्छ चा, पाँच डेसिमल जमिनको रद्द भइसकेको छैन अब यसको अबको यसको फ्युचर इफेक्ट के हुन्छ त्यसको लागि पनि हामी तयारी बस्नुहुन्छ तर प्राण जाओस् हाम्रो ज्यान जाओस् तर हामी पाँच डेसिमल चाहिँ दिँदै दिँदैनौँ त्यो चाहिँ अब तपाईँहरू आफैले ल्याउनेले पनि बुझ्नुभयो नि त्यो चाहिँ कसले बताउनु खोजेको भन्नुहोस् त जनताले श्रमिकले विदेशमा देशमा बसेको हाम्रो मान्छेहरू विदेशमा बसेकोलाई गोर्खाल्यान्ड पर्दैन भन्ने धेरै हामीले सोसियल मिडियालाई देख्दैछौँ विदेशमा बसेको नचम्के पनि हुन्छ उनीहरूको आमा बाउ त कमानभित्र छ त्यो कमानभित्र रोजगार राम्रो नभएर रा। त्यहाँको प्रब्लम भएर त्यहाँनिर उनीहरूले पाउनुपर्ने हक सहुलियत नपाएर चाहिँ उनीहरू विदेश दिनु परेको आफ्नो भूमि छोडेर उनीहरू वापस आउँछ चेन्ज गर्नुहोस् इम्प्लोइमेन्ट अपर्च्युनिटी इक्वली दिनुहोस् तपाईँहरूले दार्जिलिङको त्यहाँ उयोबाट भन्नुहुन्छ मेरो वार्डलाई मेरो पार्टीलाई मात्रै नोकरी दिन्छु जहाँ जे गर्छस् तिमी यस्तो ठुलो तिमी को तिमी तिमी को लादेन हो तिमी को तिमी जर्ज बुस हो तिमी को प्राइम मिनिस्टर हो तिमीले अनाउन्स गर्यो हामीले माने हामी त डराउँदैन त त्यसको रियाक्सन देख्नु भयो नि मिरिकमा त्यसको रियाक्सन नि मिरिकमा अन्याय अत्याचारको माथिको रियाक्सन चाहिँ मिरिकमा हो यदि तपाईँहरूले बोनस ढङ्गले गर्नु भएन भनेदेखिको ढङ्गले गर्नु भएन भनेदेखिको म जस्तो हजारजना बन्दन राई चाहिँ रोडमा हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले सम्हाल्नु सक्दैन हामी आमरण हा, अनसन पनि गर्न सक्छौँ रोडमा दार्जिलिङको रोडमा बसेर आउनुहोस् हामी जातिमाथि गोली चलाउनुहोस् भन्दैथ्यो प्रशासन लाउँछ अरे लगाउनुहोस् त हामी माथि प्रशासन हाम्रो मौलिक अधिकार हो हाम्रो मारिएको हक अधिकार रोडमा बसेर माग्ने चाहिँ हाम्रो मौलिक अधिकार हो हामी तपाईँहरू जस्तो त्यो आफ्नो टोपीलाई खुट्टामा झुकाएर पैसा मागेर खाने जाति होइन हामी भोकै मर्छौँ होस् ढिलै होस् तर राम्रो होस् हामीलाई चाहिँ हामी चाहिँ यही भन्छौँ तपाईँहरूलाई अब म फेरि पनि भन्छु यो क्रेडिट लिन समय पनि होइन तपाईँहरूलाई क्रेडिट लियो कसले गर्दा यस्तो भयो उसले गर्दा यस्तो भयो तपाईँ नै क्रेडिट लिनुहोस् न सम्पूर्ण तर काम ढङ्गले गर्नुहोस् बोनस मिलाउनुहोस् सब पाउने सहुलियतहरू हामीले पाउँ होइन पाँच डेसिमल मिलाउनुहोस् त हामी रोडमा आउने र कराउने जरुरतै छैन त मिनिमम वेजेस इम्प्लिमेन्ट गर्नुहोस् हामी सुप्रिम कोर्टमा आउने कारणै छैन हाम्रो प्लान्टेसन एक्ट लेबर प्लान्टेसन एक्ट इम्प्लिमेन्टेसन गर्नुहोस् हाम्रो रोडमा आउने कामै छैन हाम्रो नोकरी दिनुहोस् हामी रोडमा आउने कामै छैन हामीलाई अन्याय अत्याचार नहोस् दमन नीति नचलाओस् हामी रोडमा आउने नै काम छैन र यो भोट होस् इलेक्सन होस् नहोस् दसैँ होस् तिहार होस, होस् एनीडे यदि हाम्रो आत्मसम्मानमा ठेस पुगेको छ भनेदेखिको यदि हाम्रो मौलिक अधिकार हनन भएको छ भनेदेखिको हामी दसैँ तिहारमा पनि रोडमा बस्ने तयार छौँ र तपाईँले त्यति बेला बङ्गालबाट सिआरपी मगाएर सेन्ट्रलबाट फोर्स मगाएर बङ्गाल पुलिस लगाएर चार्ज गरेर बन्धु हानेर हामी जस्तोलाई मार्नुहुन्छ भने मार्नुहोस् तर हामी नन भायोलेन्स संविधानिक हिसाबले हामी गरिब छौँ नुनको चिया खान्छौँ भुटेको भात खान्छौँ तपाईँहरूको त बोनसको टाइम आयो अब तपाईँहरू ठुलो ठुलो फाइभ स्टारतिर योपालि अलिक बचेर गर्नुहोस् नि चेपबाट भिडियो सिडियो गरिदिएर लाइभ होला न्यु न्युजमा निस्केर अलिक होसियारले खानुहोस् तपाईँहरूको त एक एक लाखको बोतल आइहाल्छ दस दस लाखको गाडी माथि नै आइहाल्छ गाडीबाट पाइहाल्छ भात मासु खानु पाइहाल्छ तपाईँहरूलाई त तपाईँहरूलाई तिन लाख मान्छेलाई या त एक लाख मान्छेलाई बोनस दिनुभन्दा त कम्पनीको मान्छेले तपाईँ जस्तो झोले झ्याम्टेलाई पाँच लाखमा निप्टायो भने त भल हो नि त उसलाई त हो उनीहरूको लागि सजिलो अन्त तपाईँहरूले हाम्रो टाउको बेच्नुहुन्छ त्यही कारणले हामीलाई नखोज्नुहोस् बेसी हामी रियलीमा रोडमा क्याम्प थापेर बस्नु पऱ्यो भने सम्हाल्नु साह्रो पर्छ है साह्रो पर्छ चा। यो चाहिँ यो चाहिँ धम्की होइन यो चाहिँ सत्यता सत्यता आत्माबाट निस्केको र हामीले सफर गरेको हामी जस्तो छोरी चेलीहरू नि आजको दिनमा हेर्नुहोस् त बलात्कृत भइरहेछ बाहिर तपाईँले आफ्नो जातिको इज्जत खोज्नुहुन्छ नि जेबी रोडमा बिकिरहेको छ दिल्लीको जेबी रोडमा बङ्गाल के अरे मुम्बईमा बिकेको छ तपाईँको घरको इज्जत बुझ्नु भयो तपाईँको चेलीबेटीलाई स्पामा काम गर्छ आजको दिनमा त्यस्तो त्यस्तो भएर परदेशमा हामीलाई लान्छ हामीलाई चिङ्की चाउमिन के अरे नेपालन भन्दै एब्युज गर्छन् भनेदेखिको तपाईँलाई तपाईँले आजको दिनमा त्यो टी टुरिज्मको थ्रुबाट उ टु थाउजन्ड नाइन्टिनको तुर जुन चाहिँ तपाईँहरूको त्यो एग्रिमेन्टबाट नि टी टुरिज्म ल्याएर हाम्रै गाउँ गाउँमा स्पा गाड्नु हुँदैछ हाम्रै गाउँ गाउँमा सुप्रिम कोर्ट ए सरी हाम्रै गाउँ गाउँमा के अरे त्यो होमस्टे गाड्नु हुँदैछ स्विमिङ पुल गाड्नु हुँदैछ त्यो स्विमिङ पुलमा स्विमिङ गर्नु आउने मान्छेको त्यो स्विमिङ पुलमा के त्यो स्पामा मसाज गर्नु आउने मान्छेलाई चाहिँ हाम्रो चेलीबेटीले मसाज गरिदिनुपर्छ भोलिको दिन पहाडमा यस्तो अन्यथा हाम्रो जस्तो एकदमै सफा धरतीमा महाकाल बाबाले बास गरेको धरतीमा तपाईँहरूको कारणले गर्दा त्यहाँनिर एकदमै स्पोइल्ड ब्राड पैसा खाने मिनिस्टर्सहरू आएर धेरै पैसा भएको मिनिस्टर्सहरू आएर ब्ल्याक मनीलाई वाइट गर्नु आएर तपाईँहरूलाई लाख लाख रुपियाँको पैसा दिन्छ तपाईँहरूको पेट भर्छ तर तपाईँले आफ्नो जातिको अस्तित्व चाहिँ खत्तम पार्नुहुँदैछ हेर्नुहोस् त्यो सिङ्गेलको पछाडि तपाईँले आजको दिनमा त्यहाँ स्विमिङ पुल बनाउनु हुँदैछ नि त्यो स्विमिङ गर्नेहरूलाई स्याहार्ने चाहिँ चे, तपाईँकै चेलीबेटी हुन्छ त्यति बेला चाहिँ के गर्नुहुन्छ हामी त देशमा मात्रै विदेशमा मात्रै बिक्री भयौँ हामीलाई बेजती भयो हामीलाई बलात्कृत भयो भनेको त घरभित्रै उल्नु हुँदैछ तपाईँहरूले त र हामी चाहन्छौ यो जुन चाहिँ टी टुरिज्म एन्ड अलाइड सर्भिसेसको एग्रिमेन्ट पनि कस्ट हुनुपर्छ तपाईँले त्यो एग्रिमेन्टमा त्यहाँ लेखिएको छ एक सौ पचास एकर जमिन चाहिँ टी टुरिज्मको नाममा हुनुपर्छ भनेर भन्नुभएको छ त्यति बेला पनि तपाईँहरूले त्यहाँको जमिनको मालिक एक्चुअल मालिक आफ्नो दाजुभाइ आफ्नो घरको आमा बुवा पुर्खालाई सोधेन कि त्यो अलाइड सर्भिसेस ल्याउनु ठिक हो कि होइन टी टुरिज्म ठिक हो कि होइन यसको मिनिङ के हो मतलब हो, के हो तपाईँहरूले केही पनि तपाईँहरूले सोध्नु भएन नि यो सब यो पनि हामीलाई पसिन चाहिन्छ र तपाईँहरूले बेसी हामीलाई नगर्नुहोस् हि बोनस हामीले ट्वेन्टी पर्सेन्टमै पाउनुपर्छ हामी छोड्दै छोड्दैनौँ र अब कहाँ कहाँ जानुहुन्छ तपाईँहरू उयो गर्नुको का लागि काम गर्नुको का लागि अनि यो जुन जुन कमानहरू भाग्यो कम्पनीले यिनीहरूलाई सोध्नु न कम्पनीले ट्रेड युनियनको मालिक जेबी तामाङलाई सोध्नुहोस् त उसले साइन गरेको छ लेमन ग्राससँग हेर्नुहोस् त तपाईँहरूको सबैको घरमा छ यो तिनवटाको चुङथुङ मुन्डा र न मगरजुङ त भागिहाल्यो अब तिनवटा गार्डन अझै भाग्नुलाई रेडी बसेको छ हो अन्त तपाईँहरू ल्याउने तपाईँहरू डिल गर्ने तपाईँहरू कमिसन खाने तपाईँहरूले मिलाउने अन्तखेरि भागेपछि चाहिँ हाम्रो जिम्मेवारी हाम्रो श्रमिकको जिम्मेवारी तपाईँहरूले कुन मुखले भन्नुभएको तपाईँको जिम्मेवार हो त्यो गार्डनलाई खोजेर ल्याउने र त्यो गार्डनले काम गरेन भने पनि नयाँ गार्डन ल्याउने फन्ड कसरी स्याङसन हुने किनभनेदेखिको जब त्यो गार्डनले लिन्छु भनेर आइसकेपछि ब्याङ्कतिर पनि प्राय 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 कुरो सेटल भएरै आएको हुन्छ डिस्कसन भएरै आएको हुन्छ कन्डिसन्स राखेरै रा आएको हुन्छ र आजको दिनमा चाहिँ यस्तो चाहिँ किन भयो यसको जिम्मेवारी चाहिँ तपाईँ हुनुहुन्छ तपाईँहरू सब सबैजना जसले चाहिँ ट्रेड युनियनलाई रिप्रेजेन्ट गर्नु गर्नुहुँदैछ र फेरि पनि म तपाईँहरूलाई भन्दैछु तपाईँहरूले दिनु सक्नु भएन भने बोनस मिलाउनु सक्नु भएन भने र अब त तपाईँहरूलाई साह्रो छ पाँच पर्सेन्ट पनि पाँच रुपियाँ पनि दिइदिनौ पचास रुपियाँ पनि दिइदिनौ एक सौ रुपियाँ पनि दिदिनौ तपाईँहरूको तपाईँहरू मालिक हो ट्रेडको मालिक हो पहिला ड्युटी तपाईँहरूको हो तपाईँहरूले गर्नुहोस् त तपाईँहरूले ल्याउनुहोस् त पहिला ड्युटी तपाईँहरूको हो त्यहाँदेखिको हेरौँ हामी के हुन्छ के गर्न सक्छौँ कसरी रोडमा उत्रिनु सक्छौँ हामी चाहिँ कम्पिटिसन गर्नु तिमीले के भन्यो त्यसलाई काउन्टर दिनु उसले के भन्यो त्यसलाई हाम्रो चाहिँ काम धन्दा छैन कमाई बाई बाई हामी त कमाइ गरेर खानुपर्छ लेखापढा गर्नुपर्छ कमान जानुपर्छ पत्ती टिप्नुपर्छ प्रोसेसिङमा गर्नुपर्छ दबाई छिड्किने दाजुभाइले दबाई छिड्किनुपर्छ हामीहरू कोर्ट जानुपर्छ भाइ बहिनीहरू स्कुल जानुपर्छ अन्त हामीले त जति कमायो त्यतिले मात्रै हामी खान्छौँ त्यतिले मात्रै घुम्छौँ डुल्छौँ फिर्छौँ तिमीहरू जस्तो घरमा बसेर दुईवटा शब्द आफ्नो मालिकको लागि चाहिँ ठुलो बोल्दाखेरि द दस लाख झोलामा हाम्रो पस्दैन है दिस इज द बटम लाइन र बेसी तपाईँहरू यो मैले तपाईँहरूलाई राम्रोसँगले राम्र एकदम राम्रोसँगले हामी एकदम आदरणीय हाम्रो दाजुहरू तपाईँहरू दिदीहरू तपाईँहरू सराहनीय तपाईँहरूले गर्नुभएको काम तपाईँहरूले बुझ्नुभएछ हामी श्रमिकहरूको आवाज तपाईँहरूले युटन लिनुभयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद छौँ हामी तपाईँहरूलाई गाली पनि गर्दैनौँ तर हामीलाई चाहिँ अब हामीलाई एक्चुअल पट्टा खासमल हामीलाई यो यो पाँच डेसिमल चाहिँ हामीलाई चाहिँदैन र हामीलाई चाहिँ सठिक ढङ्गको कागजपत्र चाहिन्छ चा, सठिक ढङ्गको कागजपत्र जसले चाहिँ हामीलाई मालिक बनाउँछ मालिकाना हक हामीलाई रिफ्युजी जस्तो माइग्रेन्ट लेबर जस्तो त्यो के अरे पाँच डेसिमल जमिन दिएर जिन्दगीभरि बोन्डेड लेबर जस्तो एउटा बनाएर बस्ने जमिन चाहिँ हामीलाई चाहिँदैन यो हाम आम, हामी मर्छौँ तर हामी यो आफ्नो आफ्नो जमिन चाहिँ हामी छोड्दैनौँ किनभनेदेखिको यसमा लिगल राइट्स हाम्रो छ ट्राइबल राइट्स हाम्रो छ भनेदेखिको हामीलाई सिपिसीमा पनि हाम्रो धेरैवटा राइट्सहरू छ अधिकारहरू छ र यो पाँच डेसिमल त चल्दै गर्छ यो अनगोइङ ब्याटल हो यसमा हामी अनगोइङ छौँ र श्रमिकहरूलाई घर घरमा यो मेरो भिडियो पुऱ्याइदिनुहोस् तपाईँहरूलाई यदि आफ्नोलाई अधिकार चाहिन्छ भनेदेखिको चिया कतिवटा गार्डनहरूमा त चिया श्रमिक समितिलाई स्वा, स्वा, बोलायो त्यहाँनिर देख्यो त्यहाँदेखिको हाम्रो डिल भयो डिल भएपछि हामीलाई बोलाउने नेतालाई पनि झ्याप्पै पारेर उता लग्यो कति दिन तपाईँहरू सर्भाइभ गर्नुहुन्छ त्यसरी कहिले पनि हुँदैन तपाईँहरूलाई हामीले नराम्रो भन्दिनँ तपाईँहरूको खाँचो थियो तपाईँहरूले गर्नुभयो तर अब तपाईँहरू जाग्नुहोस् त तपाईँहरू जागेर अब फेरि दुबारा रेभोल्युसन चेन्ज ल्याउँ त हामी कमानभित्र लु त दाजुभाइहरू दिदीबहिनीहरू पटुका कस्छौँ होइन कम्बर कस्छौँ अब हामी फेरि रोडमा निस्क्यौँ दसैँ तिहार अब के हुन्छ कस्तो हुन्छ यो अब तपाईँहरू विचार गर्नुहोस् हाम्रो अधिकार हामीले पाएनौँ भने दसैँ र तिहारमा पनि हामी रोडमा बस्न तयार छौँ हामी भुइँमा बस्छौँ हामीलाई स्टेज चाहिँदैन पचास लाखको एक एक करोडको स्टेज बनाएर हामी गाली गर्न आएको होइनौँ गाली गर्दैनौँ पनि तर हामी रोडमै बसेर रोडमै बसेर कुर्सी हल्लाउँछौँ खाजा बोकेर कुर्सी हल्लाउँछौँ हामी चाहिँ यति भन्दा बिदा लिन्छु जय गोर्खा सबै सबैलाई एकदमै बेस्ट अफ लक अनि छिट्टोभन्दा छिटो हामी श्रमिकहरूको हाम्रो श्रमिकहरूको प्रब्लम प्रब्लम र इस्युजहरूलाई चाहिँ रिजल्भ